नमस्कार म सुदेश थापा मेम्बर डिस्ट्रिक्ट स्कुल बोर्ड र यहाँ आज मसँग हुनुहुन्छ शिक्षक दिव्य प्रकाश बमजन रोमचुङ प्राथमिक पाठशाला र विशेष आज हामी तपाईँलाई एउटा सूचना लिएर आज उपस्थित भएका छौँ सो आजको हाम्रो कार्यक्रम के छ भनेर भन्दाखेरि विशेष आजदेखि सुरु हुन गइरहेको जुन चाहिँ विद्यार्थीहरूलाई अनलाइन क्लासेस छ त्यो विषयमा म विशेष अभिभावक वर्ग अनि शिक्षक शिक्षिका वर्गले यो जानकारी गराउन चाहन्छु र विशेष आज 6 तारिकदेखि प्राय 11 बजीदेखि हाम्रो यो अनलाइनको कार्यक्रम हामीले प्रत्येक दार्जिलिङको लोकल च्यानलहरूमा हामीले छोड्ने एउटा प्रयास गरिराखेका छौँ र यो हाम्रो प्रयासलाई अभिभावक वर्ग शिक्षक शिक्षिका वर्ग अनि सबैले यसलाई अवलोकन गरिदिनुहुन्छ भन्ने हामीले विशेष आशा व्यक्त गरेका छौँ र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन डिस्ट्रिक्ट स्कुल बोर्ड दार्जिलिङ अनि एसटिपिटीएको यो सक्रियतामा सुरु भइरहेको अनलाइन कक्षामा सबै विद्यार्थीवर्गका अभिभावक वर्ग यहाँहरूलाई हामी विशेष स्वागत जनाउँदछौँ र अहिले तपाईँले देखिराख्नु भएको छ कि अहिले हामी वैश्विक कोरोना महामारीको सङ्कटमा हामी हिँडिरहेका छौँ र सम्पूर्ण पाठशालाहरू यसरी बन्द रहेको स्थिति छ र हामीले विद्यार्थीवर्गलाई पठन पाठनमा एउटा सुदृढीकरण दिन र त्यसलाई नियमितता कन्टिन्यू दिन हामीले सकिरहेका छैन यो तपाईँले देखिराख्नु भएको छ र एउटा सङ्गठनको पक्षबाट अनि डिपार्टमेन्टको पक्षबाट हामीले यो सोच राखेका थियौँ कि यो जुन चाहिँ वैश्विक महामारी छ यो केही हदसम्म यसलाई यसको निवारण भइदिएको भए हामीले हाम्रो विद्यार्थीवर्गलाई एउटा पठन पाठन सुरु गर्ने थियौँ भनेर हामीले सोच राखेका थियौँ तर यो समय र यो अनुकूल नहुँदाखेरि अब हामीले प्रत्येक विद्यार्थीहरूको अवस्थालाई उहाँहरूको शिक्षाप्रतिको जुन चाहिँ हालात छ त्यसलाई हामीले सुदृढीकरण गर्नको निम्ति हामीले अनलाइन क्लासेसहरू आजदेखि हामीले सुरु गर्न गइराखेका छौँ र यसर्थ यो अनलाइन पद्धति मार्फत हामीले एउटा शिक्षा दिने प्रयास गरिरहेका छौँ र छोटो समयमा यो गरिएको कुराहरू यसको सहायताले विद्यार्थीहरूलाई घरमा नै शिक्षा पुर्याउने प्रयास हाम्रो हो र अभिभावक वर्गहरूले यो स्थितिमा आफ्नो छोराछोरीलाई एकदमै सहयोग पुर्याइदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ र विशेष गरेर म हाम्रो मङ्पु शाखा अधीनस्थ हाम्रो प्रधान शिक्षक शिक्षिका वर्गलाई म यो अनुरोध गर्न चाहन्छु र जसले यो अनलाइन यो शिक्षा पद्धतिलाई तपाईँले अवलोकन गरिराख्नु भएको छ र तपाईँहरूले प्रत्येक विद्यार्थीवर्गको घर घरमा गएर तपाईँहरूले अभिभावक वर्गसँग बसेर विद्यार्थीवर्गलाई यो जुन चाहिँ अनलाइन पद्धति छ यसमा तपाईँले सहयोग पुऱ्याउ दिनुहुनेछ भन्ने हामीले एउटा सोच राखेका छौँ र हामीले आशा पनि गरेका छौँ र यो अनलाइन पद्धतिबाट दिएको होमवर्क जुन चाहिँ छ त्यसलाई तपाईँहरूले सठिक यसको जाँच गरिदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ र यो महामारीको समयमा अब जबसम्म यो महामारी छ र यतिन्जेलसम्म हामीले यो एउटा सुगम पद्धति अनलाइनबाट हामीले विद्यार्थीवर्गलाई एउटा शिक्षा दिने प्रयास हामीले गरिराखेका छौँ र यसमा प्रत्येक अभिभावक वर्ग प्रत्येक शिक्षक शिक्षिका वर्ग अनि प्रत्येक शिक्षानुरागी व्यक्तिहरूले यसलाई सकारात्मक पहल गरिदिनुहुन्छ र यसलाई अवलोकन गरेर जुन चाहिँ डिपार्टमेन्टले दिएको जुन चाहिँ निर्देश छ अनि एसटिपिटीए र तपाईँको बोर्ड अफ एडमिनिस्ट्रेसन जिटीएले दिएको जुन चाहिँ निर्देश छ यसलाई तपाईँले सकारात्मक सोचद्वारा यसलाई पहल गरिदिनुहुन्छ भन्ने म विशेष तपाईँहरूलाई अनुरोध गर्दै र आजदेखि हाम्रो यो 3 दिनको जुन चाहिँ अनलाइन क्लासेस छ त्यो हामीले सुरु गर्न गइरहेका छौँ र स्पेसियली आज सोमबार अनि बुधबार अनि शुक्रबारको दिन हामीले यो अनलाइन पद्धति हामीले जति पनि दार्जिलिङमा लोकल च्यानलहरू छन् युट्युबको मार्फतबाट अनि तपाईँले फेसबुकको मार्फतबाट यसलाई हामीले छोडिराखेका छौँ र विशेष गरेर म सम्पूर्ण अभिभावक वर्ग शिक्षक शिक्षिका वर्गलाई म अनुरोध गर्न चाहन्छु कि तपाईँहरू अलिकति यो पद्धतिमा तपाईँहरू लागि परिदिएर जुन चाहिँ शिक्षाको जुन चाहिँ अहिले ग्यापिङ छ त्यसलाई तपाईँले पुरा गरिदिनुहुन्छ भन्ने म तपाईँलाई विशेष अनुरोध गर्दै सबैजना लागि परौँ र मङ्पुमा शिक्षालाई हामीले अघि बढाएर लैजाउँ र हाम्रो प्राथमिक शिक्षामा पढ्ने पठन पाठन गर्ने विद्यार्थीवर्गलाई जुन चाहिँ असुविधा छ त्यो असुविधामाथि हामीले मध्यनजर राख्दै अभिभावक वर्ग अनि विद्यार्थीवर्गलाई हामीले सहयोग गरौँ भन्ने म विशेष तपाईँहरूलाई अनुरोध गर्दै मेरो यो तपाईँहरूलाई जुन चाहिँ बिन्ती छ र आजदेखि हुन गइराखेको जुन चाहिँ अनलाइन क्लास छ यसलाई सबै हामी मिलेर मङ्पुवासीले सफल पारौँ भन्ने तपाईँलाई म विशेष अनुरोध गर्दै मेरो तपाईँहरूप्रति 2 सुझाव यहाँ अन्त गर्दछु धन्यवाद।